आज चाहिँ मौसम पनि अलि चिसो चिसो भएको भएर चाहिँ मलाई जेरी खान मन लाग्यो, त्यसैले म आज जेरी बनाउँदैछु है। हेरौँ है त्यसलाई बनाउन के चाहिन्छ। मैले चाहिँ एउटा भाँडामा आधी कप मैदा राखेँ, त्यसमा राखेँ आधी प्याकेट इनो, 1 चम्चा घिउ र यसलाई मजाले पानी हालेर बिस्तारै मिक्स गर्दै गएँ। हेर्नुहोस् त इनोको बबल्स पनि कस्तो मजाले आइरहेको छ। थोरै थोरै पानी हालेर मजाले विस्करले चलाउँदै यसलाई मिक्स गर्नुपर्छ। हेर्नुहोस् त यतिको भइदियो। अब यतिको पातलो चाहिँ चाहिन्छ है। अब चाहिँ यसलाई मैले यस्तो यो सस राख्ने बट्टामा खनाएँ। यसबाट चाहिँ जेरी पकाउन एकदमै सजिलो हुन्छ। अब मैले यसको ढक्कन बन्द गरिदिएँ र यता मैले एउटा भाँडा पनि इन्डक्सनमा बसालिसकेँ तेल राखेर। तेल तातिसकेपछि मैले यसरी गोलो गोलो बनाउँदै जेरी राखेँ। जेरी अलिअलि बिग्रिए पनि केही फरक पर्दैन, खाँदा चाहिँ मिठो हुनुपर्छ। हेर्नुहोस् त यसरी जेरी हालेर एकछिन यसलाई दुई साइडमा पल्टाइ पल्टाइ पकाएँ अनि त्यसपछि मैले यसलाई अब निकाल्छु। यसलाई चाहिँ मैले निकालेर यसरी प्लेटमा राखेँ। अब फेरि अर्को लट जेरी हालेँ मैले। सेकेन्ड टाइम बनाएको जेरी चाहिँ फर्स्ट टाइमभन्दा अलि राम्रो भयो जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् है त। यो पनि ब्राउन ब्राउन भइसकेपछि मैले निकालेँ। त्यसपछि मसँग चाहिँ यो अस्ति मैले लिएर आएको लालमोहनको सिरप अलिकति बचेको थियो, त्यसैमा मैले लेमन फुड कलर राखेँ। यसलाई एकैछिन बोइल हुन दिएपछि चाहिँ यसमा अब हामी हाम्रो जेरीलाई राख्छौँ। यो सिरपमा चाहिँ अब म यो जेरी राख्दैछु। सिरपमा चाहिँ जेरी राखेर उल्टाइ पल्टाइ यसलाई चलाउनुपर्छ अनि जेरीले चाहिँ सिरप अब्जर्भ गर्छ। अब बाँकी बचेको जेरीलाई पनि यो सिरपमा एकछिन उल्टाइ पल्टाइ राखेपछि चाहिँ हाम्रो जेरी खानको लागि रेडी हुन्छ। हेर्नुहोस् त कस्तो क्रिस्पी अनि जुसी जेरी बनेको छ।